नमस्कार, एफएम ब्यान्ड 95 मेगाहर्जसँगै इन्टरनेट अनलाइन www.radiosathi.com.np मार्फत तपाईँले एकसाथ हामीलाई सुन्दै हुनुहुन्छ र हामी विषयवस्तु र विशेष व्यक्तित्वसँग र विशेष परिस्थितिका कुराकानीका लागि आजको विशेष हामीले लिएर आएका छौँ र आजको विशेषमा हामीसँग यति बेला कुराकानी गर्नका लागि प्रत्यक्ष स्टुडियोमा राजापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उपसचिव वसन्तराज अधिकारी स्टुडियोमा प्रत्यक्ष हुनुहुन्छ। आज हामी उहाँसँग यहाँको समसामयिक विषयवस्तुको कुरा, आर्थिक वर्ष 2076-77 नगरपालिकाले गरेका काम कारबाही सँगसँगै विश्व महामारीका रूपमा अहिले कोरोना भाइरसको सङ्क्रमण बढ्दो अवस्थामा छ र सुरुवातीको चरणमा अलिकति संयम भए पनि अहिले पछिल्लो चरण चाहिँ लकडाउन खुकुलो भइसकेको अवस्थामा चाहिँ यहाँका बासिन्दाहरूले त्यति चासोका रूपमा र अलिकति सुरक्षा सावधानीतर्फ नलागेको भन्ने कतिपय कुराहरू पनि आइरहेका छन् र त्यही वस्तुस्थिति हामीले देखिरहेका छौँ र हामी विशेष कुराकानीको बहसलाई अगाडि बढाउँदैछौँ र हामीसँग यति बेला स्टुडियोमा उपस्थित हुनुहुन्छ राजापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उपसचिव वसन्तराज अधिकारी। यहाँलाई स्वागत छ कार्यक्रममा सर। आरामै हुनुहुन्छ? हजुर, म एकदम ठिक छु, आराम छु। अहिले कोरोनाको कहर छ, तपाईँ जनताको सेवा गरिराख्नु भएको छ, सेवाग्राहीको चाप पनि आर्थिक वर्षको अन्त्यतिर निकै आइराखेका हुन्छ, निकै देखिराखेका हुन्छ। अहिले विश्वभर महामारीको रूप लिइरहेको कोरोना भाइरस सङ्क्रमणको जोखिम भइरहँदा नगरपालिकामा आउने सेवाग्राहीको कामकाजलाई चाहिँ कसरी गरिराख्नु भएको छ? हामी वास्तवमा अहिले 3 तहको सरकार यहाँहरूलाई सबैलाई थाहै छ र सङ्घीय सरकार, प्रदेश र स्थानीय तह। एउटा सरकार भएपछि एउटा अड्डा मात्र नभएर हाम्रो एउटा जस्तो चाहिँ सरकारले खेल्नुपर्ने भूमिकामा स्थानीय तह नगरपालिकाले खेल्ने हुँदा अहिले हामी एकदम हुन त सधैँ हामी व्यस्त छौँ, किनभने यो कोभिड-19 मा त अझ रेगुलर काम चाहिँ प्लस यो कोभिड-19 का कामहरूमा पनि हामी व्यस्त रह्यौँ र यो हाम्रा चाहिँ रेगुलर कामहरू पनि हामी आन्तरिक रूपमा बसेर चाहिँ गर्नुपर्ने कामहरू निरन्तर रूपमा गरिरहेका छौँ र त्यसको साथसाथै कोभिड-19 को लाई पनि हामीले ध्यान दिएर सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि आवश्यक पहल हाम्रो राजनीतिक नेतृत्व र हाम्रो कर्मचारी तन्त्रबाट यसमा चाहिँ अगाडि बढिरहेको अवस्था छ। जस्तो राजापुर नगरपालिका क्षेत्रभित्रमा पनि कोरोना केही पुष्टि भएको, अहिले आइसोलेसनमा पनि अन्तिम अवस्थामा भनौँ न एकजना मात्रै आइसोलेसनमा उपचार भएको छ। अधिकांश जनमासमा चाहिँ यो जोखिमलाई सामान्य रूपमा लिएको पनि पाइएको छ। एउटा प्रशासकीय अधिकृत, त्यसमा पनि उपसचिव तपाईँ, यो आम जनमानसलाई चाहिँ सुसूचित गराउनका लागि पालिका अथवा यहाँको व्यक्तिगत भूमिका के रहन सक्छ? जस्तो पहिला त के भयो भने यो विश्वव्यापी महामारी कोभिड-19 को चीनको वुहान प्रान्तबाट सुरु भएर युरोप, अमेरिका र इटाली लगायतका विश्वका ठुला विकसित देशहरू जहाँ स्वास्थ्यको राम्रो अवस्था भएको ठाउँमा पनि यसले प्रभावित गरेपछि त्यसको प्रभाव हाम्रो जस्तो देशमा पनि नहुने कुरै भएन। तर हाम्रो चाहिँ सरकारले पनि समयमै सुरुमा चाहिँ लकडाउन के भन्ने बन्दाबन्दी चाहिँ गरेर धेरै सङ्क्रमण हुनबाट यसलाई रोक्ने काम भयो र यसको वास्तवमा एउटा के थियो भने यो कुन कानुनले यसलाई चाहिँ नियमन गर्ने भन्ने समस्या हो। जस्तो यो सङ्क्रामक रोग सम्बन्धी स्वास्थ्य ऐनले, किनभने यो वास्तवमा कर्फ्यू पनि होइन र यो चाहिँ के भनेपछि बन्दाबन्दी आफै जस्तो अब यो आफै स्वतस्फूर्त रूपमा आफैले चाहिँ के भने बुझेर आफू चाहिँ संयम हुने हो, एकान्तवास भन्छ, बन्दाबन्दी भन्छ, संयम हुने हो। यो कुरा जनस्तरमा बुझाउन धेरै चाहिँ के भने कठिन भयो। सरकारी स्तरबाट र हामीले चाहिँ अब केन्द्र, प्रदेश र हामी स्थानीय सरकारबाट र यहाँहरूको जस्तो चाहिँ मिडियाहरूले पनि र धेरै बुद्धिजीवी र सचेत नागरिकहरूले यसमा पहल गर्दा अब जनमानसमा एउटा चाहिँ किसिमको यो रोगको बारेमा पनि अपुष्ट र अदृश्य यसको प्रभाव अहिलेसम्म पनि यो रोगको वास्तवमा यस्तो हो भन्ने कुरा थाहा छैन, किनभने यो एउटा चाहिँ नयाँ यो कोभिड-19 यसको नामै छ। यो चाहिँ अब नयाँ किसिमले यसले सङ्क्रमण गर्ने र मानिसबाट मानिसमा सर्ने र त्यो पनि श्वास प्रश्वासमा अवरोध गरेर के भने मान्छेलाई एकदमै के भने मृत्युमा चाहिँ पुर्याउने किसिमकोले चाहिँ गर्दाखेरि हामीले सर्वपक्षीय रूपमा यसको लागि प्रयास र पहलहरू चाहिँ गर्यौँ। जस्तो
अब सबभन्दा म अति उत्तम श्रेय त कसलाई दिन्छु भने यसमा हाम्रो राजनीतिक नेतृत्व जो सञ्चारकर्मी, सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, उहाँहरूले पनि हरदम अहोरात्र यहाँ चाहिँ के भने खटेर हामीले पहल चाहिँ गरेका छौँ। यहाँले सुरुमा भन्नुभएको थियो जो चाहिँ पहिला अलिकति कडा भयो, पछि चाहिँ अहिले चाहिँ अलिक खुकुलो भएको छ, किनभने यो हाम्रो बाध्यात्मक अवस्था पनि हो। अहिले चेतना भइसकेको छ, हामी आफै संयमित हुने हो, किनभने आर्थिक अवस्थाले चाहिँ गर्दाखेरि पनि हाम्रो अर्थतन्त्रलाई हातमुक्त जोड्नुपर्छ। अब त्यसको लागि अलिक संयमित भएर अहिले पनि आज मात्रै पनि मैले चाहिँ न्युज हेर्दाखेरि मास्क चाहिँ नलगाएर बाहिर चाहिँ निक्लिएपछि त्यो कारबाही हुने भन्ने कुराहरू आछन्। तर त्यो आफै संयमित हुनु पर्यो। हामीले त्यो कुराहरूलाई सोसियल चाहिँ फिजिकल डिस्टेन्सहरू कायम राख्ने, मास्क लगाउने र अब सेनिटाइजरहरू जस्ता हात धुने यी विधिहरू हामीले प्रयोग गर्नु पर्यो। आजका दिनसम्म पनि विश्वमा अब 1.25 करोड चाहिँ जनतामा सङ्क्रमणको अवस्था आइरहेको छ भने अब के भने विश्वमा 5.5 लाखको हाराहारीमा मानिसहरू मरिसकेका छन्। हाम्रो नेपालमै पनि आजका दिनसम्म 35 जना मान्छेहरू मरेका छन् भने हाम्रो चाहिँ त्यो चाहिँ के भने सङ्क्रमण पनि हाम्रो अब धेरै नै भएको अवस्था छ। त्यसैले चाहिँ हाम्रो राजापुर नगरपालिका पनि यो कुराबाट अछुतो रहन सकेन। हाम्रो पनि 5 नम्बर वडामा प्रथमतः यहाँ पनि देखियो, अब PCR टेस्ट गर्दाखेरि चाहिँ देखियो। पहिला त हामीलाई निकै डर लाग्यो, हामीले त्यो व्यवस्थापन गर्न पनि चाहिँ कठिन भयो, हामीले दाङ पठाउन पनि चाहिँ कठिन भयो। नेपालगञ्जमा प्याक हुने अवस्था आएपछि हाम्रो राजनीतिक नेतृत्व र जिल्लाको प्रशासनले हामीले यहीँ नै एउटा चाहिँ आइसोलेसन सेन्टरहरू पनि बनायौँ। अहिले हाम्रो राजापुर नगरपालिकामा 18वटा चाहिँ क्वारेन्टाइन र 2टा आइसोलेसन सेन्टरहरू, प्री आइसोलेसन सेन्टर र आइसोलेसन सेन्टर छ। तर हिजो आज थोरै सङ्ख्यामा चाहिँ मात्रै त्यहाँ चाहिँ के भने सङ्क्रमितहरू रहनुभएको छ, धेरै डिस्चार्ज भएर होम क्वारेन्टाइनमा रहनुभएको अवस्था छ। किनभने हुन त अर्को कुरा पनि आउँछ, हाम्रो यहाँ त्यति मात्रै कहाँ हो र, अरू बढी पनि होला, तर हामीले चाहिँ सबैलाई टेस्ट गर्न नसकेको अवस्था पनि छ। त्यो कुरो आफ्नो ठाउँमा छ। तर सबभन्दा यसको लागि हामी संयमित हुने र हामी चाहिँ आफै चाहिँ के भने संयमित भयो हुनुभन्दा ठुलो उपाय त अरू केही पनि रहेछ। त्यसको लागि हाम्रो यो चाहिँ मिडियाको रोल पनि धेरै ठुलो चाहिँ प्रभावकारी रोल रहेको हामीलाई लागिरहेको छ। जस्तो पछिल्लो समय जुन बन्दाबन्दी केही खुकुलो पारियो, अब सुरक्षा सतर्कता अपनाउन सकिने अवस्था रहेन, व्यक्तिहरूको दैनिक गुजाराको कुरा पनि रह्यो। अब सामान्यतया दैनिक जीवन आय आर्जन गरेर चाहिँ जीविकोपार्जन गर्नेहरूले भारतबाट चाहिँ केही सामानहरू, तरकारी, फलफुल जन्य कुराहरू ल्याएर यो बजारमा, यो राजापुरमा बसिरहने व्यक्तिहरूका निम्ति त अत्यन्त दुःखदायी अवस्था छ। तैपनि हामीले सुरक्षा सतर्कता अपनाउनुपर्छ, मास्क नलगाएको भए कारबाही हुने भन्ने खालका कुराहरू चाहिँ आएका छन् भनेर यहाँले उल्लेख गरिरहँदा जुन यो पालिकाहरूले बन्दाबन्दीको समयमा चाहिँ राहत वितरण गर्यो, अब अहिले पनि सार्वजनिक यातायातहरू बन्द छन्, राहत नपाएको गुनासो पनि व्यक्त छ। वास्तवमा कस्ता व्यक्तिहरूका निम्ति राहत भयो, राहतका प्रक्रियाहरू के रहे र अब राहत दिन सक्ने अवस्था पालिकासँग छ या छैन, सँगसँगै यही विषयवस्तु जोडेर तपाईँसँग कुराकानी गर्नेछु। र आज दिउँसो मात्रै हामीलाई धेरै श्रोताले हाम्रो राजापुर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत उपसचिवज्यू आज अन्तर्वार्तामा विशेष कुराकानीमा आउने भनिसकेपछि हामीले कुरा गर्न पाउने कि नपाउने, हाम्रा जिज्ञासाहरू राख्न पाउने कि नपाउने भनेर प्रश्न गर्नुभएको थियो। तपाईँको जिज्ञासाका लागि 084 460 055 सँगसँगै मोबाइल नम्बर 98 48 4 22235 हामीले खुल्ला गरेका छौँ। तपाईँले फोन गरेर उहाँसँग आफ्ना गुनासाहरू, जिज्ञासाहरू, सेवा प्रवाहका बारेमा पनि कुराकानी गर्न सक्नुहुन्छ। यहाँसँग मैले सिलसिला जुन जोडेका थिएँ नि, यहाँको दैनिक गुजारा गर्न दौडौ छ, राहत वितरणका कार्यक्रमहरू ल्याए, के कस्तो प्रक्रियाले चाहिँ राहत बाँडियो, वास्तविक पीडितहरू कहाँ, वास्तविक दैनिक छाक टार्न धौधौ हुने समुदाय व्यक्ति स्तरमा राहत पुग्यो कि पुगेन भन्ने प्रसङ्ग मैले जोडेँ। अब यसको सम्बन्धमा के थियो भने हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाटै र त्यो चाहिँ हामीलाई राहतको एउटा खाका चाहिँ एउटा ड्राफ्ट पठाएको थियो र हामीले र नगरपालिकाबाटै चाहिँ हामीले त्यो पास गर्नुपर्ने थियो र त्यो कार्यविधिलाई, र यसमा के छ भनेपछि हाम्रो चाहिँ
राजापुर नगरपालिकाको यो एउटा समिति, पालिका स्तरीय समन्वय समिति छ, जो नगर प्रमुखको संयोजकत्वमा एउटा समन्वय समिति छ, जसमा हाम्रो वडाध्यक्षज्यूहरू, कार्यपालिका नगर प्रमुख, उपप्रमुख, वडाध्यक्ष, कार्यपालिकाका चाहिँ सदस्य ज्यूहरू समेत स्वास्थ्य संयोजक सचिव रहेको अवस्था छ। भनेपछि वडामा वडाध्यक्षको संयोजकत्वमा वडा सदस्यहरू र वडा सचिव चाहिँ त्यसको सदस्य रहेको अवस्था छ। हामीले त्यहाँको जस्तो म प्रमुख प्रशासनिक अधिकृत र अरू हाम्रा अधिकृत कर्मचारीहरूले केवल उहाँहरूलाई एउटा व्यवस्थापकीय सहयोगको लागि मात्रै रेगुलर काम जसरी गर्थ्यौँ त्यसरी उहाँहरूले राहतको लागि चाहिँ के भने छनौट गर्ने कामहरू पनि एउटा मापदण्ड बनाएर हामीले उहाँहरूले छनौट गर्नुभएको छ। वडाध्यक्षज्यूहरू घर घरै खटिनु भएको छ। हाम्रो नगर प्रमुखहरू, कार्यपालिका सदस्यहरू, सायद यो जनप्रतिनिधि हुँदैन थियो भने यो कोभिडलाई हामीले व्यवस्थापन गर्न धेरै गाह्रो हुन्थ्यो। अझ यहाँहरूलाई म के स्मरण गराउन चाहन्छु भने खास गरी हाम्रो राजापुर क्षेत्रमा विदेशभन्दा पनि इन्डियामा रहनु मान्छेहरू धेरै हुनुहुँदैछ। भारतबाट पनि लकबन्दी के बन्दाबन्दीबाट त्यहाँबाट मान्छे यता आउने क्रम भएपछि हाम्रो यहाँ दिनमै हामीले 3-4वटा गाडीहरू यता नेपालगञ्ज जमुनातिर र यतातिर हाम्रो धनगढीतिर चाहिँ के भनेपछि महेन्द्रनगरतिर कुदाउनु पर्ने अवस्था आयो। हामीले बोर्डिङ स्कुलकोहरूको पनि सहयोग पाएका छौँ र हाम्रो चाहिँ सहयोग चाहिँ दाताहरूले चाहिँ धेरै रूपमा हामीलाई चाहिँ के भने सहयोग गरेर हामीले यहाँ चाहिँ व्यवस्थापन गऱ्यौँ र त्यो चाहिँ हामीले एउटा कार्यविधि पारित गरेर र जनप्रतिनिधिहरूकै सक्रियतामा र उहाँहरूले जुन किसिमको गर्नुभयो त्यसमा एउटा के थियो भने मेन कुरा मैले भन्नुपर्छ, जस्तो बन्दाबन्दीबाट प्रत्यक्ष रूपमा प्रभाव पर्ने, दैनिक ज्याला मजदुरी गरेर खाने अति विपन्न र चाहिँ गरिबहरूको लागि त्यो चाहिँ मापदण्ड हो र त्यसमा पनि हाम्रो धेरै छुट्यौँ भनेको के हो भने त्यो एउटा क्राइटेरियाभित्र नपर्यो। किनभने हामीले केन्द्र सरकारले पठाएको क्राइटेरियाले पनि अझ टाइटली हाम्रो यहाँ चाहिँ के भने यहाँको वस्तुस्थिति, किनभने यो त एउटा खेतीपाती हुने ठाउँ हो। 2-4 महिना चाहिँ खान पुग्ने अलि जग्गा जेन भएको मान्छे ऐँचो पैँचोसँग पुग्ने, वास्तवमा चुलो नबल्ने र त्यस्तो चाहिँ अवस्थामा भएकोलाई वडाकै चाहिँ वडा अध्यक्षकै सिफारिसमा र नगर प्रमुखज्यूको चाहिँ के भनेपछि उसमा एप्रुभमा हामीले काम गरेको हो। त्यसमा हाम्रो प्रत्यक्ष रोल छैन। हामीले अझ त्यसमा चाहिँ नगर प्रमुखज्यूको चाहिँ के हो भने अब हामीलाई चाहिँ व्यवस्थापकीय सहयोग गर्नको लागि र त्यसमा चाहिँ चाहिने हामीले चाहिँ जस्तो रासन चाहियो, चामल चाहियो, दाल चाहियो, नुन चाहियो, तेल चाहियो, त्यो सबैको लागि हामीले के गर्यौँ भने मेरो संयोजकत्वमा, प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा हाम्रा अधिकृत साथीहरूको पनि हामीले एउटा चाहिँ व्यवस्थापन कार्यदल बनायौँ। नगर प्रमुखज्यूको निर्देशनअनुसार हामीले कार्यदल बनायौँ। त्यो हाम्रो चाहिँ के भने कानुन त व्यवस्था चाहिँ नभए पनि त्यो हामीले चाहिँ जुन खटाउनलाई हाम्रा अधिकृत साथीहरू अब राहतको लागि अहोरात्र खट्नु भएको छ। र हामीले अर्को कुरा पनि के गर्यौँ भने हामीले अब यो चाहिँ कसरी गर्ने, हामीले चाहिँ कोटेसन माग गरेर यहाँ राजापुरमा राइस मिलहरू छन्, उनीहरूसँग सबैलाई तिमीले न्यूनतम कतिमा दिन सक्छौ भनेर माग गरेर खरिद गऱ्यौँ। अरूको रेटसँग भिडाउने नै हाम्रो न्यूनतम खरिद भएको छ। र हामीले अझ के गर्यौँ भने अब जनप्रतिनिधिहरूलाई पेस्की दिने कुरा भएन, हाम्रा अधिकृत साथीहरूलाई जस्तो चाहिँ स्वास्थ्यको लागि स्वास्थ्य संयोजक, त्यस्तै गरिकन हाम्रा प्रशासनका अधिकृत साथीहरू, लेखा र कार्यालय प्रमुखले त्यो पेस्की लिन मिल्दैन कानुन त, हामीले उहाँहरूलाई नै वडा सचिवहरूलाई पेस्की दिएर हामीले चाहिँ के भनेपछि अहिलेसम्म मलाई टेन्टेटिभली भन्दाखेरि हामीले चाहिँ 1.5 करोड जति हामीले चाहिँ यो सम्पूर्ण कोषहरूबाट र कोभिडको हामीले 35 लाख, हामीले 25-30 लाख छुट्याएका थियौँ र प्रदेशबाट आएको पैसा र योजनाहरूबाट हालेको पैसा समेत गरिकन अब यो चाहिँ अहिले हामीले त्यति चाहिँ के गरेका छौँ भने गरिरहेका छौँ। र स्थायी कर्मचारीहरू अथवा त्यही कर्मचारीहरू, अधिकृत कर्मचारीहरूलाई र सम्बन्धितहरूलाई नै पेस्की उपलब्ध गराएर रीतपूर्वक, नियमतापूर्वक त्यो फेरि यो एउटा कुरा स्मरण के छ भने यो कोभिडको लागि अहिले हाम्रो रेगुलर कानुनभन्दा पनि विशेष कानुन केन्द्र सरकारले भनेकै छ। यसको अडिट बेग्लै हुन्छ, श्रेष्ठता बेग्लै हुन्छ, हिसाब किताब बेग्लै हुन्छ र
र यसको लागि पनि सूचना सम्प्रेषणको लागि पनि त्यो नामावलीहरू वेबसाइटमा पनि राखेको छ। हाम्रो आइटीले वेबसाइटमा पनि कतिलाई हामीले राहत दियौँ भन्ने कुराहरू वेबसाइट राखेको छ। त्यसको चाहिँ हामीले अब के भने सूचना आयोगको चाहिँ अभियन्ताहरूले माग गर्दाखेरि हामीले अदालतमा पनि त्यो चाहिँ पठाइसकेको अवस्था छ। यसरी हामीले असाध्यै पारदर्शी रूपमा र चुस्त सबै टिमहरू हामी यो बन्दाबन्दीको अवस्थामा भन्नुहोस् म चाहिँ 4 महिना भयो म घर पनि गएको छैन। म मात्रै होइन, हाम्रो कोही साथीहरू पनि गएको छैन, कोही गएको छैन। अब लोकल साथीहरू शुक्रबार गएर आइतबार आयो होला, त्यो कुरा छुट्टै हो, तर घर बस्ने हिसाबले कोही पनि गएको छैन। सबै हामी चाहिँ एकीकृत टिम, जनप्रतिनिधिको टिम, जसरी स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र चाहिँ अब चाहिँ के भने पत्रकारहरू, मिडियाकर्मीहरू खट्नुभयो, त्यस्तै गर्न कर्मचारी पनि खट्यो कारणले चाहिँ राजापुरमा त्यस्तो चाहिँ अब त्यो स्वाभाविक चाहिँ केही देखिनु, त्यसको निराकरण हुनु स्वाभाविक हो। अहिले पनि हाम्रो क्वारेन्टिनहरू खाली हुने अवस्थामा छन्, आइसोलेसनहरू रिक्त भइरहेका छन् र त्यस्तो प्रभाव देखिँदैन। टेस्ट त भइरहेछ, हामीले टेस्ट गरेर नेगेटिभ रिजल्ट आइरहेछ, त्यो हाम्रो डेली अपडेट छँदैछ। तर हामीले त्यसलाई चाहिँ बडो राम्रो हाम्रो चाहिँ एकदम सक्रियतापूर्वक, किनभने यो बेलामा जस्तो कति चाहिँ कर्मचारीहरूलाई बिदा जस्तो भयो, सार्वजनिक बिदा सरकारले नै भनेको थियो नि, सार्वजनिक बिदा भयो। तर कार्यालय प्रमुख म मात्रै होइन, हाम्रो सबै कर्मचारीहरू हामी अपडेट अरू बेला जस्तै खटिरहेका छौँ। योजना सम्बन्धी कामहरू पनि हामीले चाहिँ यस्तो यी चाहिँ टेन्डर गर्ने कामहरू अहिले काम सुरु भइरहेका छन्, योजनाहरू काम सुरु भएका छन्। ती कामहरू हामीले भित्रै बसेर कामहरू अगाडि बढाइरहेको अवस्था छ। जस्तो यो कोरोना सङ्क्रमणको बेला चाहिँ यो विशेष अवस्था थियो र जुन नियम ऐन र कानुनमा टेकेरै आफूले काम गरिरहने भनेर सरले भनिरहँदा एकातर्फी आरोपहरू के आइरहेका छन् भने यो जुन जिन्सी व्यवस्थापनका कुराहरू छन् र निजी कर्मचारीहरूलाई पनि समितिमा ल्याइयो भन्ने खालका पनि गुनासो आएका छन्। यद्यपि यो आधिकारिक नहुन पनि सक्ला, आधिकारिक विशेष व्यवस्थाले चाहिँ त्यसलाई पुष्टि पनि गर्न सक्ला। तर खासमा भन्ने हो भने बजार मूल्य भन्दा चाहिँ केही चाहिँ अलि बढी रकममा चाहिँ यो जुन जिन्सी व्यवस्थापनमा भनौँ न आइसोलेसनहरूमा क्वारेन्टिनहरूमा राखिने यो बेड बिस्ताराहरू लगायतका कुराहरूमा पनि आरोप आइराखेका छन्। यो आरोप छ्याम्बे छ या यो निराधार हो आरोप? यो आरोप चाहिँ वास्तवमा यहाँ मात्रै होइन, केन्द्र सरकारमा पनि छ, प्रदेशमा पनि छ, स्थानीय तहमा नहुनु भन्ने कुरा होइन। किन एक थरी मान्छेले अगाडि फ्रन्ट लाइनमा काम गर्छ, अर्को थरी मान्छेले कुरा मात्रै गर्नेको लागि छैन। तर हामीले यो अदालतमा पनि सूचनाको हक सम्बन्धीमा पनि पठाइसकेको अवस्था छ। हामीले उच्च अदालतमा पठाएका छौँ, हाम्रो एकजना अधिकृतलाई हामीले वारेस तोकेर कार्यपालिका निर्णय गरेर पठाइसकेका छौँ। सबै सूचनाहरू हाम्रो पारदर्शी छ। हामीले चाहिँ जिम्मेवारहरूलाई नै त्यसको चाहिँ के भने व्यवस्थापन गर्नेको जिम्मा दिएका छौँ। त्यो अब अडिट हुन्छ, त्यो हामीले सबै, किनभने यसमा हामी सबैलाई उभ्याउन सक्छौँ, एकदम उभ्याउँछौँ। मैले भनिहालेँ, हामीले चाहिँ के भने कार्यालय प्रमुखले चाहिँ लेखाले दिने भएन, सबै कुरा नियम कानुन त हामीले चाहिँ त्यो अझ यतिसम्म कि हामीले कार्यपालिकामा छलफल गरेर कार्यपालिकाको निर्णयअनुसार नै हामीले काम गरेका छौँ। हरेक काम, किनभने वडाध्यक्षहरू नै वडा स्तरीय समितिमा हुनुहुन्छ, पालिका स्तरीय समितिमा प्रमुखज्यू हुनुहुन्छ र त्यसमा चाहिँ हामी त रेगुलर काम गर्ने जस्तै नै काम गरिरहेको हुनाले यसमा चाहिँ के भने ती चाहिँ आरोपहरू निराधार हुन्। त्यो हामीसँग पर्याप्त इभिडेन्स छ, त्यो हामी जहिले पनि प्रस्तुत गर्न यहाँले तयार छौँ। जस्तो तपाईँसँग कोरोनाको विषयमा कुरा गरिरहँदा अब यो आर्थिक वर्ष सकिने बेलामा चाहिँ वडा स्तरमा 60भन्दा बढी प्रतिशत काम सम्पन्न भइसकेका योजनाहरूलाई चाहिँ फरफार नगर्ने, बजेट चाहिँ विनियोजन नगर्ने भनेर कोभिडको लागि जुन प्रयास गरियो अत्यन्त सान्दर्भिक पनि छ। यो कोरोनाका कुराहरूलाई अब हामी अब विकास बजेट र तपाईँले गर्ने दैनिकी कामकाजका बारेलाई चाहिँ अलिकति हामी अगाडि बढाउँदैछौँ र श्रोताहरूले प्रत्यक्ष उहाँसँग कुराकानी गर्नका लागि 084 460 055 मा तपाईँका केही जिज्ञासाहरू छन्। हाम्रो राजापुर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत जो यहाँ हुनुहुन्छ, उहाँसँग तपाईँको कुनै जिज्ञासा मनमा लागेका र तपाईँले सेवा प्रवाहका बारेमा पनि केही असन्तुष्टि र सबल पक्षहरू केही छन् अथवा तपाईँको मनमा केही कुराहरू लागेका छन् भने 084 460 055 मोबाइल नम्बर 98 48 42 22 35 मा पनि फोन गर्न सक्नुहुन्छ। अब उपसचिवज्यू, अब हामी
अगाडि लागौँ जस्तो अहोरात्र तपाईँले निरन्तर आफ्नो कर्मतिर लागिराख्नुभयो, धेरै विधाहरू पनि बाँकी रहेका छन्, त्यो विधाको पनि सेवा सुविधा नपाउने कुराहरू छन्। अनि अर्कोतिर जुन अहिले खटिरहेका स्वास्थ्यकर्मीको कोभिडको विषयलाई लिएर स्वास्थ्यकर्मीहरूले पारिश्रमिक पाएनौँ, हामीमाथि अलिकति अप्ठ्यारो भयो, हाम्रा कुराहरू पनि उठान गरिदिनुहोस् न भनेर हामीले सामाजिक सञ्जालमा जुन अन्तर्वार्ताको कुरा राख्दा चाहिँ उहाँहरूका गुनासाहरू पनि आएका थिए। के छ वास्तवमा अहिले स्वास्थ्यकर्मीहरूको पारिश्रमिक कटौती गरिएको हो अथवा पालिका स्तरमा यसको भूमिका के रहन्छ, यो विषयमा अलिकति कोभिडसँगै रहेर? हामीले असाध्यै सान्दर्भिक प्रश्न राख्नुभयो। हामीले चाहिँ वास्तवमा केन्द्र सरकारले, नेपाल सरकारले निर्णय गरेको अनुसार कर्मचारीहरूले जस्तो अधिकी अब सचिव स्तरकाले नेपाल सरकारको 7 दिनको, सहसचिव र सहसचिव सचिवले 7 दिनको, उपसचिव अधिकृत स्तरको 5 दिनको र अधिकृतभन्दा चाहिँ तलका नासुहरू त्यो तल कर्मचारी 3 दिनको भन्ने हिसाबले चाहिँ कर्मचारीहरूले हामीले हाम्रो चाहिँ करिब चाहिँ 1.5 पौने 2 लाख जति हामीले प्रकोप व्यवस्थापन, अब यसमा चाहिँ कतिपय केन्द्रको खातामा पठाउने भने पनि हामीले एउटै हो, ऊ पैसा यता आउने हो भनेर हामीले हाम्रो चाहिँ प्रकोप व्यवस्थापन खातामा त्यो राख्यौँ। पछि जनप्रतिनिधिहरूको सेवा सुविधाबाट पनि हामीले चाहिँ त्यो पनि 4-5 लाख रुपियाँ उहाँहरूबाट पनि हामीले राख्यौँ र त्यसरी चाहिँ प्रदेशबाट पनि 15 लाख जति प्रदेशबाट पनि प्राप्त भयो। त्यो मात्र नभएर यहाँ विभिन्न सङ्घ संस्थाहरू, सहकारी सङ्घ संस्थाहरू, बैङ्कहरू र एउटा चाहिँ व्यावसायिकहरूले पनि र एउटा चाहिँ दाताहरूले पनि उपलब्ध गराउनु भएको छ। त्यो पनि हाम्रो 12-15 लाखको त्यो पनि चाहिँ टोटल गरेर 7-8 लाख उहाँहरूको होला, 12-15 लाख रुपियाँ हाम्रो चाहिँ त्यसरी पनि प्राप्त भएको छ। त्यो हाम्रो हिसाब किताब चाहिँ हामीले सबै नै स्पष्ट हामीले चाहिँ के भने राखेका छौँ। र अब जहाँसम्म अब यहाँले चाहिँ भन्नुभएको कुरा के छ भने विकास निर्माणको कुरासँग छ। विकास निर्माणको कुरालाई हामीले त्यो पनि कार्यपालिकामा छलफल गरेर जो हाम्रो सुरु भएका छन्, सम्पन्न भएका छन् सम्झौताहरू, कार्यादेशहरू भएका छन्, ती कुराहरूलाई त हामीले केही गर्न सक्ने भएन। जुन कुरासँग त्यो हाम्रो सङ्घ सरकारको निर्देशन र निर्णय अनुसार नै त्यसलाई चाहिँ कोभिडमा चाहिँ त्यो पैसा हाल्न सकिने। अब डाइरेक्ट पैसै नआए पनि हाम्रो आखिरी उही त हो नि, सङ्घबाट आएको पैसाहरू मध्ये राजस्व र सङ्घबाट आउने पैसाहरू हामीले त्यहाँतिर गर्ने भनेर हामीले कार्यपालिकाको निर्णय जो सभाबाट पनि हामीले पास गर्ने गरिकन त्यसलाई हामीले चाहिँ कोभिडमा चाहिँ छुट्यायौँ। र त्यसरी चाहिँ के भनेपछि हामीले यसलाई चाहिँ काम गर्दै गएका छौँ। र स्वास्थ्य कर्मीहरूको सन्दर्भमा सङ्घबाट जुन चाहिँ पास भएको छ आइसोलेसनमा काम गर्नेहरूलाई 200%, 100% भन्ने छ। त्यो हिसाब गर्दाखेरि हाम्रो चाहिँ के छ भनेपछि हाम्रो त्यति धेरै ठुलो परिमाणमा अब एकनाश पनि छैन। त्यो पालिकाले निर्णय गर्न सक्ने कुरा हो भनेर त्यो पनि उहाँ प्रस्तावमा छ। किनभने सङ्घले जस्तो गर्यो त्यस्तै गर्ने पनि होइन। किनभने सङ्घले दिएको जति होइन त्यसलाई हामीले कति गर्न सक्छौँ भनेर हामी छलफल गरिरहेका छौँ र हिसाब गरिरहेका छौँ। 200 नहोला, 100% होला, तर हामी दिन्छौँ। किनभने उहाँहरूको दुःखलाई, उहाँहरूको मेहनतलाई, उहाँहरू खटेकोलाई हामी मार्दैनौँ। त्यो हिसाब निकालेर हामी दिन्छौँ भन्ने हाम्रो नगर प्रमुखज्यूको पनि यही धारणा छ र हाम्रो पनि यही धारणा छ। अझै पनि काम भइरहेका छन्। आइसोलेसनमा मान्छे कम भए पनि हाम्रा स्वास्थ्यकर्मीहरू खटिनु भएको अवस्था छ। हामी उहाँहरूको चाहिँ के भनेपछि उहाँहरूको नियमित हामीले पालिकाबाट एउटा कार्यविधि सहित पास गरेर त्यसमा चाहिँ अब उहाँहरूको ठुलो अपेक्षालाई चाहिँ हामी पुरा गर्न नसक्ला। 200 भनेको ठाउँमा केही कम गरौँला, किन हाम्रो स्रोत साधन सामर्थ्य पनि हामीले हेर्नुपर्छ र उहाँहरूको तलबहरू चाहिँ कटेको छैन। हामी चाहिँ कर्मचारीहरूको चाहिँ कटेको छ, अरूको स्वास्थ्यकर्मीहरूको हामी कटाएका छैनौँ र त्यो उहाँहरूको कुनै काटिएको छैन। हाम्रो पैसा पनि काटिएको छ र हामी चाहिँ खटे पनि। एउटा मलाई के थाहा छ भने यहाँले जुन भन्नुभयो भने म त 2072 राष्ट्रिय स्वास्थ्य केन्द्रमा शाखाधिक थिएँ जस बेला भूकम्प गएको बेलामा। भूकम्पमा पनि सबै कर्मचारीहरू त्यहाँ चाहिँ घर घर म भग्नावशेषहरू भत्काउन कीर्तिपुर, ललितपुर, त्यहाँबाट त्यो चाहिँ तपाईँको के भने हाम्रो ऊ चाहिँ के भने धरहरा, असनतिर म खटेको छु। त्यसमा मुख्य सचिवबाट मैले चाहिँ प्रमाणपत्र पनि पाएको छु उत्कृष्ट भग्नावशेष काममा यहाँले गर्नुभयो योगदान भनेर। त्यस बेला म बिहान 5 बजे हिँडेर के भने बेलुका 7-8 बजीतिर आउँथेँ। हामी भग्नावशेषमा पनि बराबर हाम्रा प्रहरीका टिमहरूसँग खटेको छौँ। किनभने राष्ट्र सेवकले गर्ने यस्तै विपदमा हो। किनभने सजिलोमा त अब सबै हुन्छन्, अब दुःखमा नै वास्तविक आफ्नो पहिचान खुल्छ।
त्यो आत्मबोधसँग मैले कहिल्यै पनि, किनभने मैले कतिपल्ट हाम्रो चाहिँ के भने सुरक्षाकर्मीहरूसँग मिटिङ हुन्थ्यो। अब चाहिँ तपाईँहरू जस्तै हो हामी पनि, किनभने राज्यले भोलि हामीलाई जहाँ पनि चाहिँ हामी प्रयोग गर्न सक्छ, हामी त्यसरी गर्नुपर्छ। किनभने प्रशासन, जिल्ला प्रशासन सिडिओ भनेको एउटा मेरै सेवा समूहको मै सरहको मान्छे हुनुहुन्छ। अब उहाँहरू कुनै फरक होइन, एउटा जिम्मेवारी दिएर नै उहाँ गृहमा हुनुभयो, म सङ्घीय मामिलाबाट यता आएँ। हाम्रो एउटै किसिमको हुनाले हामी पनि सुरक्षाकर्मीहरूसँग हरदम उहाँहरूसँग काँधमा काँध साथमा साथ भएर खटेका छौँ। आखिर के हो भने, हुन त अब भोलि फ्रन्ट लाइनमा कसले काम गर्ने भन्ने कुरा मात्रै हो। फ्रन्ट लाइनमा स्वास्थ्यकर्मी, त्यस सुरक्षाकर्मी, त्यसपछि हामी, त्यसपछि चाहिँ अरू आउला। अब तपाईँको मिडियाहरू अगाडि जानु पर्ला। तर चाहिँ के छ भने हाम्रो जिम्मेवारी सबै सचेत चाहिँ नागरिकको सम्म एउटा भूमिका भएको ठाउँमा हामी त एउटा सचेत चाहिँ राष्ट्र सेवक हुनाले हामीले त्यो आफ्नो जिम्मेवारीबाट हामी यसको लागि पटक पटक नगर कार्यपालिकामा निर्णय पश्चात कर्मचारीको स्टाफ मिटिङ पनि गऱ्यौँ। कतिपय कर्मचारीहरूले मलाई पनि गुनासो गर्नुभयो, किनभने यस्तो बन्दाबन्दीमा सङ्कलन हुन्छ। घर तपाईँ घर बस्नुहुन्छ, भोलि यो काम कसले गर्छ? यो काम त भोलि पनि गर्नुपर्छ, योजना सम्पन्न गर्नुपर्छ। भित्रै बसेर बरु 2 जना कर्मचारी चाहिँ बसेर आलो पालो गरेर चाहिँ बसेर यो चाहिँ कमसेकम इस्टिमेट गरौँ, इन्जिनियर शाखाबाट इस्टिमेट गरौँ, अथवा त्यसलाई चाहिँ टेन्डर गरौँ, अरू शाखाबाट अरू काम गरौँ, प्रशासनको 2 जनामा 1 जना बसौँ। तर चाहिँ अब म त हरदमै बस्नु पऱ्यो, मेरो त विकल्प छैन अर्को। अब विकल्प हुने साथीहरूले अर्को चाहिँ आलो पालो गरेर भए पनि गरौँ। हामीले यो चाहिँ यो अवस्थामा हामी खट्नुपर्छ भनेर मैले पनि त्यो आवाज चाहिँ निकालेर हाम्रो यसमा चाहिँ राजनीतिक नेतृत्व पनि त्यसमा ज्यादै खुसी हुनुभयो। किनभने म त आफू भुक्तभोगी मान्छे हो। किनभने मैले आफूले अब मेरो सेवाको 30 वर्षको अनुभवमा अब सेवा थोरै छ। किनभने यत्रो सिङ्गो जीवन राष्ट्रको लागि खर्चियो भने अब जतिसुकै चाहिँ कठिन अवस्थामा हामी त यतिसम्म भन्थ्यौँ कि स्वास्थ्य कर्मीहरू अगाडि खटेन भने हामीलाई चाहिँ सामान्य ओरिएन्टेसन दियो, हामी जान्छौँ अगाडि। हामी यतिसम्म पनि चाहिँ हामी अग्रसर थियौँ। त्यो हुनाले हाम्रो यहाँ एकदम राम्रो छ। र म के पनि भन्छु भनेपछि स्वास्थ्य कर्मीहरूलाई हामीले सेवा सुविधाहरूमा केही चाहिँ उपलब्ध गराउँछौँ। तर चाहिँ अब जति उहाँहरूको अपेक्षा जति नहोला, तर जे जति हामी सक्छौँ पालिकाको स्रोतबाट त्यो अवश्यमेव हामी उपलब्ध गराउँछौँ भन्ने कुरामा म जस्तो धेरैले जिज्ञासा राख्नुभएको थियो र उहाँहरूको जिज्ञासा पनि पुरा भयो होला। किनभने स्वास्थ्यकर्मी जो फ्रन्ट लाइनमा खटेर काम गरिराख्नु भएको छ, उहाँहरूको सेवा सुविधा कुनै पनि कटौती नहुने र पालिकाले थेक्न सक्ने यहाँ भएको वस्तुस्थिति, यहाँको अवस्थालाई चाहिँ मध्यनजर गरेर तपाईँहरूले प्रोत्साहन दिने भनेर उहाँले भनिसक्नु भएको छ। यो कोरोनाको कुरा रह्यो। अब अहिले दैनिक जसो विकास निर्माणका कामका रकमहरू चाहिँ नियमित रूपमा चाहिँ चेकमा साइन गर्नु परेको छ। लाखौँ करोडौँ रुपियाँको चेकमा साइन गर्दा कस्तो अनुभूति भयो तपाईँलाई? त्यो जुन काम गरिराख्नु भएको छ नि, त्यो के छ? यो वास्तवमा बोझै हो, यो गर्नै नपर्ने काम हो, अथवा किन गर्नु पर्यो भन्ने लाग्छ कि के लाग्छ? एउटा आफ्नो अनुभूति चाहिँ सुनाइदिनुहोस् न। दैनिक जसो सयौँ सङ्ख्यामा चेक काट्नुपर्ने अवस्था छ, सिग्नेचर गर्नुपर्ने अवस्था छ। असाध्यै हजुर, एकदमै एउटा व्यावसायिक पत्रकारले सोध्ने कुरा र एउटा मेरो एटिच्युडनल क्वेसन यहाँले सोध्नुभयो। यो एउटा मेरो भावनात्मकसँग सम्बन्धित छ। वास्तवमा मैले एउटा के उदाहरण दिन्छु भने, एउटा कार्यालय सहयोगीले चाहिँ के भनेपछि जुन उसको काम भनेको चिठी पत्रहरू कुनै चाहिँ ठाउँमा पुर्याउनु, ब्याङ्कमा पुर्याउनु अथवा फाइलहरू मुभ गर्नु र त्यो भनेको ठाउँमा लाएर आएको काम गर्नु। एउटा कार्यालय सहयोगीले पनि के कुरा हुन्छ भने, गभर्मेन्ट सेक्टरमा काम गरेपछि मैले कसको लागि, किन, कहिले, कसरी के काम गर्दैछु, त्यो कामको अन्ततः प्रभाव के छ, जस्तो के, किन, कसरी, कहिले, कसलाई काम गर्दैछु भन्ने प्रश्न सोद्धाखेरि त्यो जुन मैले काम गरिरहन्छु त्यो फाइल अथवा त्यो कागज, त्यो चाहिँ दर्ता चलानी हुँदै त्यो चाहिँ चिठी पत्रहरू सूचना, त्यो चाहिँ कार्यालय सहयोगीले पनि त्यसमा रोल हुन्छ, उसको आफ्नो पाटो हुन्छ र उसलाई चाहिँ के हुन्छ, गौरव हुन्छ। मैले यहाँको लागि मैले काम गर्छु, मैले देशको लागि काम गर्छु। त्यही भएर होला सायद राष्ट्र सेवक भनेको पनि, किनभने यो व्यक्तिको नोकर त होइन, राष्ट्रको नोकर हो। त्यो हुनाले राष्ट्रको सेवक हो। र त्यसमा चाहिँ के हुन त अब चाहिँ प्रधानमन्त्रीले पनि, अब चाहिँ राणाकालकै देव शमशेरले पनि चाहिँ के भने, म राष्ट्रको नोकर हुँ भने होइन, उदारता त्यो ठुलो। त्यसमा राणाले त्यसो भन्दाखेरि त असाध्यै चाहिँ ठुलो चाहिँ भयो। किनभने ओहो, प्रधानमन्त्रीले यस्तो भन्ने, हुन त आफूलाई चाहिँ मालिक राजा भन्नेले पनि त्यस्तो भने। र हामी त वास्तवमा किनभने जनताको करबाट, जनताको राजस्वबाट
हामी चाहिँ त सेवा सुविधा पाउने मान्छेहरू सेवकै हो हामी चाहिँ। र हामीलाई के लाग्छ भनेपछि कुनै कामहरू जस्तो एउटा कुरा मलाई त्यो गर्दाखेरि जस्तो मैले त के भनेपछि मैले अब अहिले भन्नुहुन्छ भने मैले चाहिँ सङ्घीय सरकारको प्रतिनिधिको रूपमा छु म यहाँ चाहिँ मेरो समायोजन त सङ्घमा हो, काजमा छु, किनभने स्थानीय तहको कानुन बनेको छैन, यो मेरो पदको पूर्ति भएको छैन। र त्यस्तै गरिकन मैले चाहिँ के भनेपछि आफूले गर्नुपर्ने काम सङ्घीय कानुन, प्रदेश कानुन र हाम्रो चाहिँ नगरपालिका कानुनहरूलाई परिपालन गरेर काम गर्नुपर्ने हुन्छ। किनभनेपछि अब त्यसमा कार्यविधिका कानुनका कुराहरू हाम्रा जति कुरा तोकिएका छन् त्यो कुरा तोकिएको कुराहरू मैले प्रक्रियागत रूपबाट आएर त्यसलाई ओके गर्नुपर्ने हुन्छ। यदि त्यो प्रक्रियालाई मैले चाहिँ नागेँ, आफ्नो स्वविवेकीय अधिकार प्रयोग गरेँ भने त्यहाँनिर करप्सन हुने सम्भावना पनि मेरो स्वविवेकीय अधिकार हुन्छ। त्यसरी चाहिँ फेरि अर्को कुरा के हुन्छ भने जब मैले स्वविवेकीय अधिकार प्रयोग गर्न थाल्छु त्यसपछि चाहिँ त्यो कुनै सिस्टमहरू कोल्याप्स हुन्छ। सिस्टम कोल्याप्स हुने बित्तिकै हाम्रो चाहिँ के भनेपछि आफूलाई चाहिँ दुःख लाग्छ। त्यो हुनाले म प्रायः जसो कार्यालयमा एकदमै आक्रोशित देखिन्छु अफिस जाने बित्तिकै, किनभने त्यो फाइल पल्टाएर हेर्दा अब भन्नु एउटा योजना भन्नु सानो एउटा 2 लाखको योजना छ, कल्भर्ट निर्माण छ भने त्यसमा चाहिँ पहिला कार्यादेश हुनु पर्यो, सम्झौता हुनु पर्यो, पहिला वडा भेलाको सिफारिस हुनु पर्यो, उपभोक्ता समिति गठन हुनु पर्यो, कार्यादेश हुनु पर्यो, सम्झौता हुनु पर्यो, त्यसपछि चाहिँ त्यो कामहरू सम्पन्न हुनु पर्यो, बिल भरपाई हुनु पर्यो र अन्त्यमा चाहिँ तपाईको के भने अनुगमन हुनु पर्यो, सार्वजनिक सुनवाई हुनु पर्यो, अन्तिम मूल्याङ्कन प्राविधिक हुनु पर्यो। त्यसपछि चाहिँ तपाईको निर्णय गरेर टिप्पणी उठाएर सम्बन्धित शाखाहरूबाट निर्णय भएर आएपछि म कहाँ आउने हो। जुन जहाँनिर ग्याप हुन्छ अब कहिलेको अनुगमनै हुँदैन, अब प्रेसर आउँछ भनौँ कतैबाट होइन, त्यो हजुर त्यो त दिनु पर्यो हतार छ। त्यस्तो कुराहरूमा हामीलाई चाहिँ एकदम गाह्रो हुन्छ। किन हामीले चाहिँ के भने यो नियम यो कानुनले यदि यो भोलि हामी गरेनौँ भने यो बेरुजु हुन्छ। यो चाहिँ फेरि यो चाहिँ नगरपालिकाको नाममा यो चाहिँ के भने एउटा क्यान्सर बन्छ। एउटा चाहिँ त्यो बेरुजुले गर्दाखेरि आर्थिक वित्तीय अनुशासन ह्रास हुन्छ। वित्तीय अनुशासन ह्रास भएपछि सङ्घ सरकारले अनुदानमा कटौती गर्छ। सबै नगरपालिका स्रोतबाट त यहाँ चाहिँ चलेको छैन, किनभने सङ्घको पैसा पनि आएको छ। जस्तो कर्मचारीका तलब भत्ताहरू भलै बाँडफाँड गर्नको लागि यहाँ दिएको छ त्यो कुरा, तर के छ भनेपछि हाम्रो सेवा सुविधा त यहाँ बनाएको होइन नि त, सङ्घ सरकारले नै बनाएको हो चाहिँ के भने करारका कर्मचारीहरूलाई केही हामीलाई चाहिँ हाम्रो स्रोत साधनले भ्याएसम्म हामी चाहिँ बार्गेनिङ गरेर राखौँला। स्थायी कर्मचारीहरूको लागि त एउटा सङ्घीय कानुन अनुसार नै हाम्रो भएको हो। त्यसरी चाहिँ के भनेपछि यदि हामीले आर्थिक अनुशासन वित्तीय अनुशासनहरू पालन गरेनौँ भने हामीलाई चाहिँ धेरै अप्ठ्यारो अवस्था चाहिँ आउँछ। त्यो अप्ठ्यारो अवस्था केवल मलाई मात्रै होइन सिङ्गो पालिकामा आउँछ। किनभने मेरो जागिरको उत्तरार्धमा मैले त एउटा कुरा आफ्नो सहजता लागि, आफू सेफ हुनको लागि र नगरपालिकाको भविष्यको लागि, किनभने मलाई एउटा खुसी लाग्छ। हेर्नुहोस्, किनभने म यहाँ आउने बेलामा अहिलेको वडा कार्यालयमा नगरपालिका थियो, यो जुन भवन छ यो भवन अधुरो थियो। हामी आएपछि हाम्रा जनप्रतिनिधिहरूको सक्रियतामा भवन अहिले चाहिँ अझ हाम्रो आगामी वर्षमा त्यसलाई 2 तला थप्ने योजना छ। त्यो भवनलाई मूल रूपमा ठुलो बनाउन भनेको छ। अब कर्मचारीको कुरा गर्नुहुन्छ भने मसँग उपसचिव न मसँग अधिकृत थियो, न सुब्बा थियो, न खर्दार थियो। एउटा चाहिँ आइटीलाई मैले चाहिँ अफिसर खर्दार सुब्बा गराएर काम गर्नुपर्ने अवस्था थियो। ऊ सफ्टवेयरको मान्छे कसरी काम गर्यो होला, कसरी गरियो होला। मलाई पछि स्थानीय तहको हामीले कर्मचारी माग गऱ्यौँ, मुद्दा मामिला भए पनि पूर्ति भयो। अहिले कर्मचारी भरपूर छ। अहिले चाहिँ के छ भने कोही पनि म त अब सरुवा चाहिँ मागिरहेको अवस्था छ। म त किनभने मेरो 1 वर्ष म बस्छु भनेको मैले चाहिँ मन्त्रालयमा भनिरहेको छु। मलाई चाहिँ मेरो अब 1 वर्ष बाँकी छ, मलाई दाङतिर गरिदेऊ, मलाई अनुकूल ठाउँ मेरो जिल्लातिर गरिदेऊ, घरै देख्न पाएन मुख मैले, मलाई गरिदेऊ भनिरहेको छु। किनभने म अब तर के छ भने यहाँको सिस्टम अब कसैलाई पनि मैले 1 वर्ष यहाँको 1.5 वर्ष हुन लाग्यो। 1.5 वर्षमा यति राम्रोसँग पहिलाको र अहिलेको तुलना गर्दाखेरि मलाई झट्ट के याद आउँछ भने कोठिया घाटको पुल छ नि, त्यो पुल चाहिँ पहिला चाहिँ डुङ्गाबाट तर्नुपर्ने अवस्था र हामी कहिले प्रेजेन्टेसनमा त्यो सो गर्छौँ क्या त्यो पिक्चर, कहिले डुङ्गाबाट तर्नुपर्ने अवस्था र अहिले पुलबाट तर्नुपर्ने अवस्थामा यहाँका भुक्तभोगी मान्छेलाई त्यो कुरा थाहा छ। नगरपालिकाको 1.5 वर्षको अवस्था पनि त्यहीबाट गुज्रिरहेको थियो। मलाई यो आत्मसन्तुष्टि फुल्ली रूपमा म के छु भने यहाँ आएपछि त्यो सिस्टम
किनभने यो हाम्रो चाहिँ पालिकाले खोजेको मान्छे पनि म हो, तर अब म धेरै नबसुला, हाम्रो साउन भदौतिर सरुवा हुन्छ, म सरुवा हुँला, तर जे भयो नि यो पालिकाको सदैव उत्तरोत्तर प्रगति होस्। किन साथीहरू मलाई भन्छन् 1 वर्षमा 4 ठाउँमा 5 ठाउँमा सरुवा भएको साथीहरू छन्, 1.5 वर्ष बस्नु भनेको त मेरो त स्वर्णकालै हो यहाँ त। त्यो बेला तपाईँहरूको सहयोग, तपाईँहरूको आत्मीयता, पालिकाको माया र मेरो आफ्नो सच्चाइ र कर्तव्यनिष्ठताले म बसेको हुँ, यसमा म गौरवान्वित नै छु। जस्तो अब यहाँका विकास निर्माणका कुराहरू गरौँ, 2076-77 को यो चालु आर्थिक वर्ष जो छ नि, त्यो धेरै कामहरू, विकास निर्माणका कामहरू धेरै हुन त पाएनन्, किनभने पछिल्लो समय यो चैत महिना यता चाहिँ सबै कामहरू रोकिएका छन् यो कोभिडले गर्दा। तर तपाईँहरू विभिन्न ठाउँमा अनुगमनमा गइराख्नु भएको छ। अहिले भर्खरै पनि यो पल्टुन पुल तरेदेखिको अवस्थाका बारेमा पनि उजागर गर्नुभयो। यो वास्तवमा यहाँका व्यक्तिहरूले देखेकै कुरा हो। के कस्तो भन्न लायक अथवा बोल्न लायक अथवा काउन्ट गर्न लायक चाहिँ कस्ता योजनाहरू छन्, कुन चाहिँ हामी ढुक्कका साथ यो चाहिँ राम्रो भयो, हाम्रो अनुगमनमा जाँदा त्यहाँका बासिन्दाहरूलाई चाहिँ अब सहज भइरहेको छ, उहाँहरूले चाहे अनुरूपको काम चाहिँ भयो भन्न सक्ने कुनै यस्ता योजनाहरू छन्? हामीले अहिले चाहिँ खास गरिकन भन्नुपर्दाखेरि अब सानातिना पुल, सडक, कल्भर्ट र सडक स्तरोन्नतिका कुराहरू त नियमित हुने कुरा नै हुन्, होइन। अब त्यसपछि हामीले गत वर्ष पनि म गत वर्ष वैशाखमा आएको हुँ, असारमा हामीले चाहिँ प्रगति गर्ने बेला म 3-4 महिना भए पनि त्यति बेला हामीले चाहिँ 83% चाहिँ पुँजीगत र चाहिँ हामीले चाहिँ के भनेपछि त्यति नै चाहिँ उसमा चाहिँ 83कै हाराहारीमा हामीले त्यति नै चालु र पुँजीगत इक्वेलै गरेका थियौँ र अहिले हामीले चाहिँ 90% पुर्याउने हाम्रो लक्ष्य थियो। अब हजुरले भनिहाल्नुभयो यो कोभिड-19ले गर्दा यो त अहिले चाहिँ नेपालभर नै यो समस्या छ। तथापि अलिकति हाम्रो चाहिँ प्रशासन र केन्द्र सरकारले पनि निर्देशन र प्रशासनले पनि हामीलाई चाहिँ केही सहज गरेको हो। जस्तो निर्माणका कामहरू हामीले प्रशासनमा पठाएर र एउटा फिजिकल र सोसियल डिस्टेन्स राखेर हामीले चाहिँ अब ठुला योजनाहरू जस्तो हाम्रा महत्त्वपूर्ण गौरवका योजनाहरू भनेका नै हाम्रो चाहिँ जस्तो स्वास्थ्य केन्द्र भवन निर्माणहरू, वडा कार्यालय भवन निर्माणहरू, किनभने हामीले गत वर्ष हामीले जग्गा पनि केही वडा कार्यालय किनेका थियौँ र त्यो अनुसार हामीले 10 वडामा वडा कार्यालय भवनको चाहिँ के भन्छ निर्माणको लागि छ। त्यस्तै विद्यालय भवन चाहिँ निर्माणहरू छन् र 1 नम्बरमा पनि हामीले विद्यालय भवन चाहिँ निर्माण छ। त्यसमा चाहिँ हामीलाई एकदमै गाह्रो अवस्था छन्, चुनौती छ। किनभनेपछि अहिले उहाँहरूले अहोरात्र खटेर काम गर्नुभएको छ। बहुवर्षे ठेक्काको लागि त समस्या पर्दैन, किनभने त्यो पैसा हामीहरू अर्को वर्ष पनि कन्टिन्यू होला। तर जो सालबसालीका कुराहरू हुन् त्यो कुरामा त कोषबाट मलाई आज पनि चाहिँ फोन आइरहेको थियो, हाम्रो चाहिँ के कोष नियन्त्रकले भनिरहनु भएको थियो तपाईँले 24 गतेसम्ममा सबै हिसाबहरू पठाइहाल्नु, बाँकी कति छ त्यसको हिसाब पठाउनु भने हाम्रो चाहिँ अब हाम्रो प्राविधिक साथीहरू इन्जिनियरहरूको ओँठ तालु सुकेको छ, हाम्रा निर्माण व्यवसायिक ओँठ तालु सुकेको छ, तर काम गरिरहनु भएको छ। हामी असाध्यै प्रसवमा छौँ अहिले, तर हामीले अनुगमन पनि गइरहेका छौँ। अनुगमन फाइनल भएर गएका होइनौँ, हामी छिटो गर्नु जस्तो अब हाम्रो चाहिँ के अरे बालाबजार पिच हुँदैछ, बालाबजार सडक पिच हुँदैछ, त्यो पिचमा पनि अब त्यो अलिकति पानीले पनि असिलो गरेको छ। फेरि के भने मौसम पनि वास्तवमा गर्ने समय त यो होइन, तर हाम्रो ठेक्का टेन्डर पहिला भयो, यो चाहिँ कोभिड अहिलेसम्म हाम्रो कम्प्लिट हुने अवस्थामा जान्थ्यो। त्यसपछि हामीले चाहिँ न त्यसलाई टेन्डरहरू रद्द गर्न पनि सक्ने अवस्था आएन र सुचारू गर्न पनि नसक्ने। तर अब यसमा हामीले केसम्म गर्न सकिन्छ, बडो संयमताका साथ, बडो धैर्यताका साथ हामीले, किन भनेपछि हाम्रो पैसा, हाम्रो स्रोत साधनलाई हामीले अत्युत्तम उपयोग गर्न लागेका छौँ। हाम्रा प्राविधिक जनशक्ति पनि यङ इनर्जेटिक आउनुभएको छ। उहाँ चाहिँ 16-17 घन्टा फिल्डमा खटिनुहुन्छ, रातभरि पनि त्यसको चाहिँ बिलिङ गरिरहनुहुन्छ। यसरी चाहिँ उहाँहरू खटिनु भएको छ। र अहिले चाहिँ के छ भनेपछि जस्तो हामीले कोभिडमा स्वास्थ्यकर्मी खट्या भन्दा पनि अहिले त हाम्रो प्राविधिकहरू खटेको मलाई टिट लाग्छ। प्राविधिकहरू यस्तोसँग खट्नु भएको छ कि उहाँहरूको चयन छैन। तर यो हाम्रो लागि हो, हाम्रो विकास लागि हो। हामीले अब त्यो खर्चै हुन चाहिँ नसक्ने कामै चाहिँ नभएकोलाई त कटअफ गर्नु पर्ला, तर त्यो अझै 2-4 दिन त छ। आज चाहिँ हजुरको 22 गते भयो, 23-24 नभए पनि हामीले अब कतिसम्म गर्न सक्छौँ त्यो बराबर सम्पर्कमा छौँ, जिल्लासँग केन्द्रसँग सम्पर्क हुन्छौँ। यो समस्या त देशव्यापी नै हो। यो कोभिड चाहिँ 19 को समस्या हाम्रो मात्रै होइन, अरूले के गर्छन् त्यही अनुसार हामी अगाडि चाहिँ बढौँला। र केही ठुला योजनाहरूलाई हाम्रो नगर सभामा पनि केहीहरू चाहिँ प्रस्तुत भएका छन्,
त्यो पनि हाम्रो प्रस्तुत भइसकेको छ। वार्षिक नीति कार्यक्रम प्रस्तुत भएको छ र चाहिँ हाम्रो चाहिँ बजेट प्रस्तुत भएको छ। अब स्वास्थ्य ऐनहरू, स्वास्थ्य नीतिहरू, स्वास्थ्य निर्देशिकाहरू प्रस्तुत बाँकी छ र त्यसमा पनि हाम्रो के भएको छ भने केही ठुला योजनाहरूलाई हामीले अर्को वर्ष पनि छुट्याउने गरिकन हाम्रो समझदारी पनि छ। त्यो समझदारी अनुसार हामीले जो गौरवका ठुला योजनाहरूलाई त्यसलाई हामीले नै बजेट विनियोजन गऱ्यौँ भने अर्को वर्ष निर्णय पाउँछ। त्यसको लागि हामीले केही खर्चमा कटौती गर्नुपर्ने हुन्छ। जस्तो केही हामीले चाहिँ वितरणमुखी कार्यक्रमहरूलाई कटौती गर्नुपर्ने हुन्छ। जस्तो हामीले केही कार्यक्रमहरू अब कतै भेडा बाख्रा वितरणहरू जस्ता यस्ता सानातिना कार्यक्रम कटौती गर्नुपर्छ। ठुला योजनाको लागि केही योगदान गर्नुपर्ने हुन्छ। त्यो हाम्रो बराबर छलफल भएको छ। भोलि मात्रै पनि हामीले कार्यपालिकाको बैठक फेरि बोलाएका छौँ। हामीले सभा हुँदैछ, कार्यपालिका पनि बोलाएका छौँ। निरन्तर रूपमा असाध्यै मन्थन गरेर र चिन्तन गरेर सबैको चाहिँ मतैक्यतामा हामी चाहिँ अगाडि चाहिँ के भनेपछि बढिरहेको अवस्था छ। हामीलाई आशा छ हामीले चाहिँ के भनेपछि सक्दो प्रयत्न गर्नेछौँ। यो कोभिड चाहिँ 19ले 3 महिनामा जुन ग्याप रहेको कुरा हामी कतिसम्म पुरा गर्न सक्छौँ त्यसलाई हामीले चाहिँ जस्तो अब विद्यालय भवनहरू केही पैसा चाहिँ अब सङ्घबाट आउने पैसा रिजर्भ गरेर हुन्छ भने त्यसलाई विद्यालयको खातामै रिजर्भ गरेर भए पनि हामी काम सम्पन्न गर्ने सोचमा छौँ। अब गर्नै नसक्ने कुरा त फिर्ता पठाउनु परिहाल्यो, त्यो हाम्रो बसको कुरा छैन। त्यसैले हामीले हाम्रो विवेकले, हाम्रो सामर्थ्यले भ्याएसम्म हाम्रो राजनीतिक नेतृत्व पनि यो कुरामा उहाँहरू असाध्यै विज्ञ हुनुहुन्छ, यो कुरामा जानकार हुनुहुन्छ र हामीले कति पनि केही पनि हामीले स्रोतलाई दुरुपयोग नगरेर अप्टिमम यसको चाहिँ अत्युत्तम उपयोग गर्ने कुरामा मैले चाहिँ यहाँहरूसँग आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्दछु। जस्तो आर्थिक वर्ष सकिने लाग्दा धेरै कामहरू पनि विभिन्न शीर्षकमा बचेका रकमहरू पनि सकाउनु पर्ने अवस्था आउला, त्यसो गरिकन चाहिँ सिफारिसहरू पठाउने गरेका छन् भन्ने पनि कुराहरू आइरहेका छन्। यो त जनप्रतिनिधिज्यूहरूसँग ठोकिएको कुरा भयो। जस्तो तपाईँ आउनुभयो, तपाईँको यो 1.5 वर्षको अवधिमा धेरै खाले परिवर्तनहरू देखेँ, अनुभूति गर्न पाएँ। यो लामो समयको बसाइ मलाई चाहिँ एउटा स्वर्णिम महसुस भइराखेको छ भनेर भन्नुहुन्छ। तपाईँको आफ्नो जागिरको अवधि पनि निकै कम छ। राजापुरको अब राजापुर चाहिँ विकास उन्मुख क्रममा छ। अब यो ठाउँको दीर्घकालीन विकासका निम्ति एउटा तपाईँ कुशल प्रशासकको भूमिकामा रहेँ भन्ने खालको अनुभूति छ। तर पनि विभिन्न खाले एउटा स्वभावैले उत्पन्न गरेका आरोपहरू पनि सहनुपर्ने अवस्था रहन्छ। यो ठाउँको विकास चाहिँ वास्तवमा कसरी हुन सक्ला, यो राजनीति रहित कुरा र एउटा प्रशासकीय जिम्मेवार व्यक्तित्वको हैसियतले भन्नुपर्दा के भन्नुहुन्छ? यो कसरी यो ठाउँको चाहिँ विकास गर्न सकेला? जुन अनुभूति गर्नुभयो त्यो अनुभूति सँगसँगै अब आउने एउटा प्रशासकज्यूले के कुरालाई चाहिँ अलिकति ध्यान दिनु पर्ला, यो एउटा अनुभूति? यहाँले एकदम सान्दर्भिक र राम्रो चाहिँ सवाल राख्नुभयो। वास्तवमा त्यो हुन पनि हो। यहाँले भने जस्तै म उमेरले 30 वर्ष जागिर भयो, शिक्षकसँग गर्दाखेरि त मेरो झन्डै 1 दशक शिक्षक भएको, 40 वर्ष अहिले म उमेरले 57 वर्ष भइरहेको छु। ममा केही आउँछ, जस्तो ममा कसैले सिस्टमसँग काम गर्यो भने त केही आउँदैन, तर सिस्टमलाई अलिकति कतै चाहिँ के भनेपछि प्रेसर आयो भने म झन् बढ्ता तातिन्छु। त्यसले गर्दाखेरि केहीलाई यो मान्छे त साह्रै रुखो रहेछ, राम्रो रहेछ भन्ने कुरा हुन्छ। तर बुझ्दै जाँदाखेरि त्यो मान्छे पछि फेरि के गर्छ भने यो ठिकै रिसाएर चाहिँ रिसाउनु पर्ने कारणै रहेछ। तर त्यसमा अलिकति म संयम हुन सके त हुन्थ्यो। उमेर र त्यो औषधि सेवन आदि कुराले मलाई चाहिँ तर म खराब कुरामा रिसा हुँदैन, सुधारकै लागि रिसा हुन्छु। त्यसमा मलाई सन्तुष्टि पनि छ रिसाएकोमा। फेरि मैले कसैले केही भन्यो भनेर त्यो माइन्ड पनि गर्दैन। जे देख्यो त्यही भन्यो, त्यो चाहिँ के भने बुद्धत्व स्वभाव यो उमेर अवस्थाले हुनुपर्छ। जसले जे देख्यो त्यही भन्छ, त्यो कुरामा म ढुक्क छु। र जहाँसम्म यहाँले चाहिँ भन्नुभयो अब यो आफ्नो उत्तरार्धमा चाहिँ के छ भनेपछि अब जे होस्, मैले राजापुर चाहिँ नगरपालिकाको अहिले मलाई अलिकति हलुङो भएको छ। अनुगमनहरूमा हाम्रा धेरै अधिकृत साथीहरू पनि खटिनु भएको छ। कार्यालय काममा म व्यस्त हुन्छु। तर अब चाहिँ गत वर्ष म सबै वडाहरू, सबै चाहिँ टोलहरूमा प्राय घुमेको छु। यहाँको 10 वटा वडाहरूमा हाम्रो चाहिँ यता कोठियाघाटदेखि लिएर 1 नम्बरदेखि 10 नम्बरसम्मका सबै चाहिँ म चाहिँ ठाउँमा घुमेको छु। इन्डियाको बर्डरहरूतिर पनि घुमेको छु र त्यो चाहिँ उच्च मचानहरूको अनुगमनमा त्यहाँ पनि घुमेको छु। र सबै ठाउँ हेर्दाखेरि अब हाम्रो के छ भनेपछि यो कोभिड-19 को यसको चाहिँ एउटा यसको सेफ ल्यान्डिङ पश्चात
हामीले चाहिँ के भनेपछि एउटा गर्नुपर्ने कुरा भनेको जस्तो अब एउटा चाहिँ सडकका चाहिँ पूर्वाधारका कुराहरू छन्, पिचहरू गर्ने कुराहरू हामीले गरिरहेका छौँ। यो गर्नुपर्छ, किनभने एउटा चाहिँ यातायात क्षेत्र र सुगमता एउटा पहिलो कुरा हो मान्छे आउनको लागि सहज। त्यसपछि हाम्रा केही कुराहरू मैले यहाँ चाहिँ के भने देखेको छु, जस्तो हाम्रो चाहिँ अर्नवा ताललाई चाहिँ पर्यटकीय स्थल बनाउने र भ्यू टावर, चिल्ड्रेन पार्क प्रदेश चाहिँ सरकारले डिपिआर पनि गरिरहेको अवस्था छ भने कर्णालीमा अझ हाम्रो कर्णालीसँग जोडिएको छ र्याफ्टिङहरू, डुङ्गाहरू चाहिँ चलाउने। म चाइनामा गएको हुँ केही समय अगाडि यहीँबाट, त्यहाँ जाँदाखेरि एउटा चाहिँ के भने सिचुवान चाहिँ प्रान्तमा त्यो पाण्डा प्रजनन केन्द्रमा एउटा पाण्डा, त्यो 50-60वटा पाण्डाले चाइनालाई विश्वव्यापी रूपमा आफ्नो चाहिँ के भनेपछि प्रभावहरू विस्तार गरेको थियो। हाम्रा यहाँ त सहस्र छन्, तर हामीले मात्र के भनेपछि यो कर्णाली नदी र हाम्रा यहाँका तालहरू, यहाँका प्राकृतिक सौन्दर्यताहरूलाई हामीले चाहिँ एउटा पर्यटकीय स्थल, सडक सञ्जाल र पर्यटकीय स्थललाई हामीले जोड्नुपर्छ। र यो एउटा कुरा भयो भने अर्को पाटोमा हाम्रो अहिले कोभिड-19ले सिकाएको एउटा पाठ के हो भने हाम्रो कृषिलाई हामीले चाहिँ के भनेपछि एउटा व्यावसायिक चाहिँ वैज्ञानिक र यान्त्रिकरण गर्दै उत्पादनलाई अहिले धेरै मानिसहरू विदेशबाट आएको अवस्था छ। गत वर्ष जग्गा बाँझो थियो, अहिले जग्गा बाँझो पनि छैन, धेरै ठाउँमा खेतीपातीहरू भएको छ। अझ यसलाई चाहिँ के भनेपछि जस्तो अब यहाँ 2 बाली धान त हुन्छ, चैते धान पनि हुन्छ, अझ यसलाई चाहिँ मिक्स्ड क्रपहरू गर्ने र बहुवर्षीयहरू कसरी गर्ने, उत्पादनलाई उत्पादकत्व कसरी वृद्धि गर्ने भन्ने कुराहरू पनि अब हाम्रो एउटा चाहिँ अभाव छ। हाम्रो कृषि शाखामा पनि अधिकृत स्तरको कर्मचारीको अभाव छ। अब एउटा चाहिँ जेटिए स्तरका कर्मचारीबाट कृषि शाखा चलिरहेको छ। हामीले माग गरेका छौँ प्रदेशबाट पूर्ति होला। हाम्रो कृषि, पूर्वाधार र पर्यटन यी 3टा क्षेत्रलाई हाम्रो वास्तवमा चाहिँ के भनेपछि पालिकाको भिजन पनि यही नै हो, हाम्रो चाहिँ एउटा उद्देश्य पनि यही छ। र यसैलाई चाहिँ हामीले चाहिँ अलिकति अगाडि चाहिँ बढायौँ भने यो चाहिँ के भने राजापुरको अब भविष्य उज्जवल छ र यसको लागि हामी सबैको चाहिँ सक्रियताको आवश्यकता छ। लगभग 1 घन्टाको अवधिमा हामी तपाईँसँग कुराकानी गऱ्यौँ। केही व्यक्तिगत कुराहरू रहे, केही विकास निर्माणका कुराहरू रहे र वर्तमान परिस्थिति कोरोना सङ्क्रमणका कुराहरूलाई लिएर तपाईँसँग कुराकानी गऱ्यौँ। अन्तमा मैले तपाईँसँग प्रश्न गर्नै पर्ने र तपाईँले उत्तर दिउँ जस्तो लागेको र त्यसको सम्मिश्रण नभएको, तपाईँसँग संवाद गर्दै जाँदा छुटेको कुरा केही छ भने अन्तमा यो रेडियो सुनेर बस्ने श्रोता र यहाँका बासिन्दाका निम्ति भनिदिनुहोस् न। मैले यहाँ आएदेखि आउने बित्तिकै सुरुमा पनि यहाँहरू समक्ष आएर गत वर्षको बेलामा यो विपद सम्बन्धी कुराहरूलाई पनि त्यति बेला मलाई धेरै कुरा ज्ञान नभए पनि सैद्धान्तिक कुरा बढी र केही कुरा मैले आफ्नो यहाँको चाहिँ वस्तुस्थितिको कुराहरू पनि हाम्रो मिन अधिकारीसँग मैले विपद सम्बन्धी कुराहरूमा यस्तै एउटा इन्ट्र्याक्सन कार्यक्रमहरू उहाँले गर्नुभएको थियो। त्यसपछि योलाई त मलाई के लाग्छ भने राजापुरको यो चाहिँ साथी एफएम 95 मेगाहर्ट्ज एउटा चाहिँ हाम्रो यो चाहिँ सञ्चार गृह नै हो। जस्तो रासस जस्तै हाम्रो चाहिँ केन्द्रीय जस्तै यो एउटा चाहिँ यो प्राइभेट स्तरमा भए पनि यो एउटा सञ्चार गृह नै हो। र यहाँहरूले चाहिँ के भने तर यसको लागि मलाई के लाग्छ भने अलिकति हामीलाई कहाँनिर अप्ठ्यारो महसुस हुन्छ भनेदेखि हाम्रा सूचनाहरू हामीले सबै यहाँलाई दिउँ जस्तो लाग्छ, तर यसको कभरेजहरू यहाँले बढाउनमा कहाँ हुन्छ पहल गर्न पर्यो। जस्तो हजुर के भनेपछि कमसेकम यो प्रदेशभरि आउने हजुरले चाहिँ अहिले मैले चाहिँ नेसनल इन्टरनेसनल जानुस् भन्दैन, यहाँहरूको सञ्चालक समितिमा पनि यहाँको वरिष्ठ हुनुहुन्छ, यसलाई यसको अलिकति ब्रोडकास्ट बढाउनु पर्यो। त्यसपछि चाहिँ के भनेपछि जस्तो हामीले कतिपय सूचनाहरू के भनेपछि अब हामीले के गर्नुपर्छ भने एउटा चाहिँ नेसनल उसमा गर्नुपर्ने हुन्छ हैन। अब त्यो हुनाले चाहिँ हामीलाई यहाँ पनि कस्तो भने यसको चाहिँ अब चाहिँ कभरेज भनेको चाहिँ रेडियोको अहिले चाहिँ यो हाम्रो चाहिँ अब यो पालिका लगायत 1-2टा पालिकामा त कभर होला, तर यसको त्योभन्दा बढी छैन, यहाँलाई थाहै छ, मलाई पनि बुझेको छु। त्यो हुनाले यसको चाहिँ कसरी यसको स्ट्रेन्थनिङ गर्न सकिन्छ र किनभने यसलाई चाहिँ यहाँहरूले बडो ध्यानसँग यो एउटा के भने गौरवको नै हो। अब चाहिँ यो हाम्रो चाहिँ साथी चाहिँ एफएम र यो मलाई आनन्द पनि लाग्छ यहाँ आउँदाखेरि। र यहाँ जस्तो एउटा चाहिँ यो पत्रकारिता क्षेत्रमा नै एउटा खरो स्वभाव भएको र एउटा जर्नलिस्टमै यहाँको चाहिँ एउटा चाहिँ के भनेपछि एकाडेमिक भएको चाहिँ व्यक्तित्व हुनुहुन्छ। यहाँले चाहिँ यो संस्थालाई अझ बढी चाहिँ यसलाई चाहिँ कभरेज चाहिँ बनाउन सक्नुहोस् भन्ने एउटा कामना गर्छु भने अर्को यहाँको चाहिँ जनमानसमा भन्नुपर्ने कुराहरू त खासै मैले धेरै भनिसके पनि अन्तिममा के छ भनेपछि
केही चाहिँ कुराहरू मसँग यहाँ रुष्ट भए पनि तर मैले आफ्नो नियतले सही ढङ्गले काम गरिरहेको छु र जतिसम्म गर्छु पनि। तर के छ भनेपछि अब यहाँहरूले पनि अब सही ढङ्गले चाहिँ के भने आफ्नो साझा हित र साझा चाहिँ के भने बुझाइ हुनुपर्छ। जुनसुकै दलको जुनसुकै विचार भावना राख्ने भए पनि म पनि एउटा क्याम्पस युनिभर्सिटी आएको विद्यार्थी हुँ, म भित्र पनि एउटा राजनीतिक भावना त होला, तर त्यो मैले सार्वजनिक पदमा बस्ने बेलामा त्यो प्रकट गर्नु हुँदैन। राजनीतिक इगोले हामीले चाहिँ कुनै पनि कुराहरूलाई एउटा विकास निर्माण कुरालाई बिथोल्न हुँदैन र हामीले सबै मिलेर, किनभने हामी सबै मिलेर नै काम गर्ने हो, त्यो पाएको पनि छैन। अझै त्यसमा चाहिँ किन हाम्रो जति पनि अब हाम्रो भएको छ त्यो सबै सर्वसम्मतिबाट भएको छ र त्यसमा चाहिँ हाम्रो चाहिँ के राजनीतिक नेतृत्व असाध्यै प्रशंसित हुनुहुन्छ र मैले त्यसलाई चाहिँ एउटा संयमतासँग अगाडि चाहिँ के भने बढ्ने र हामी चाहिँ के भनेपछि यही चाहिँ हाम्रो चाहिँ नेतृत्वले पनि अहिले 3 वर्ष भइरहेको छ, 2 वर्षको अवधि छ, यसलाई पनि हामी चाहिँ धेरै अगाडि चाहिँ पूर्वाधारहरू गर्न सक्छौँ। किनभने हामी त स्थानीय सरकार चाहिँ भन्दाखेरि मान्छे हाँस्ने अवस्थामा सुरुवात गरेको हो नि। पालिका भनेको त हिजो त गाविस थिए, गाउँ पञ्चायत थिए। हामी पालिका भनेको स्थानीय सरकारको सुरुवात भएको नै 3 वर्ष भयो। 3 वर्षको शिशु हो यो। यसलाई चाहिँ अहिले नै सिंहदरबारसँग दाँदा त राम्रै भयो होइन, दाँच्नुपर्छ, तर हाम्रो संरचना, हाम्रो भौतिक पूर्वाधार, हाम्रो सामर्थ्य कति हुन्छ त्यसलाई त हामीले बढाउनुपर्छ। हामीले त्यसको चाहिँ एउटा इन्कमहरू जेनेरेट कति गर्न सक्छौँ। त्यसमा यो 3 वर्षमा हाम्रो चाहिँ अति नै चाहिँ के भने हामीले केही गरेका छौँ र अझै पनि इमान्दारीसँग अगाडि गर्नेछौँ। र एउटा कुरा मैले अन्तिममा के भन्छु भने सो मूल्याङ्कनमा सङ्घीय मामिला मन्त्रालय राजापुर नगरपालिका मूल्याङ्कन गर्दाखेरि पनि हामीले 72% चाहिँ प्रगति हासिल गरेका थियौँ। त्यहाँको चाहिँ के भनेपछि एक्सपर्टले मलाई के भन्नुभएको थियो भने तपाईँ कसरी यस्तो रिजल्ट आयो भन्नुभएको थियो। मैले एउटा सिटमा चाहिँ देखाएको थिएँ हामीले 1 वर्षमा के काम गर्छौँ भनेर। मैले चाहिँ करिब 35वटा चाहिँ बुदाहरू देखाएपछि उहाँको त्यो चाहिँ के भने नमुना क्वेसनर र मैले गराएको क्वेसनर मिल्यो अनि उहाँ झन् खुसी हुनुभएको थियो। उहाँ यहीँकै बासिन्दा हुनुहुन्छ राजापुरकै। त्यसरी हामीले 72% प्रगति हाम्रो स्वमूल्याङ्कन आएको थियो। हामीले सिस्टमले काम गरेका छौँ। गर्दा गर्दै केही कुराहरू कतै कमजोरी भएकोमा यहाँहरूको सुझाव सल्लाह हामीले सदैव यहाँहरूको अपेक्षा गर्दछौँ र हामी अझ सच्चिएर जान्छौँ। किनभने लोकतन्त्र र यो चाहिँ भनेको आफैमा सच्चिएर जाने हो र हामी चाहिँ आफ्नो शासन आफै गर्ने र सुधार्दै हिजोका गल्ती कमजोरीलाई सुधार्दै भोलि हामी चाहिँ समुन्नत अवस्थामा पुग्ने हो। धेरै धेरै धन्यवाद सर, समय र जानकारीका लागि। निरन्तर तपाईँसँग हामी सम्पर्कमा रहनेछौँ र आवश्यक परेका खण्डमा यहाँहरूसँग बहस र छलफल पनि जारी राख्नेछौँ। रचनात्मक र सकारात्मक सुझाव दिनुभयो, मिडियाप्रतिको माया जुन देखाउनु भयो, तपाईँको कुरालाई सकारात्मक ढङ्गले हामी अगाडि बढाउनेछौँ भनेर भन्छु। सक्रिय सहभागिता जनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र आदरणीय श्रोता FM ब्यान्ड 95 मेगाहर्जसँग इन्टरनेट अनलाइन www.radiosathi.com.np मार्फत पनि तपाईँले हामीलाई सुन्नुभयो। जहाँ सुन्दै हुनुहुन्छ जे जस्ता कुनै केही कुराहरू अथवा जिज्ञासाहरू भएको खण्डमा पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। आजको समय, आजको विशेष बहस अहिलेलाई यहीँ बिट मार्छु। प्रविधिमा साथ दिने मित्रलाई धन्यवाद भन्दै म पनि छुट्टिन्छु। नमस्कार।